सरकार लाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय गरेको छ। अब साथीहरू केही प्रश्नहरू छन् भने अब सबभन्दा पहिलो कुरा त हामीले जनभावना र जनमतको कदर गर्नुपर्ने हुन्छ। यसपटकको उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तक देशैभरि र संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँले निर्वाह गर्नुपर्ने हुन्छ, पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो। एउटा त्यसले गर्दा त्यही अनुरूप हामी अगाडि बढ्छौँ र भर्खरै सुरुवात भएको पार्टीभित्र हाम्रा आन्तरिक कयौँ कुराहरूमा हामीले काम गर्नुपर्नेछ। विशेष गरेर सङ्गठन निर्माणको प्रक्रियालाई द्रुत गतिमा अगाडि पनि लैजानुपर्नेछ। यसअगाडि एउटा किनभने बाँडिएर जनमत आएको थियो, छरिएका नयाँ दलहरू सहितको एउटा सरकार बनेको थियो, त्यसका लागि हामी एउटा न्यूनतम साझा कार्यक्रम लगभग हामीले ड्राफ्ट गरेका थियौँ, जनभावना अनुरूपको काम गर्छौँ भन्ने एउटा चिज थियो। त्यो चिज नरहिसकेपछि अब हामी सङ्गठन निर्माणलाई प्राथमिकता दिन्छौँ। एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा धेरैले हेर्न चाहेको हामीले बुझेका छौँ र एउटा नयाँ राजनीतिक पार्टी एउटा रचनात्मक प्रतिपक्ष हुँदाखेरि उसले जनताको मुद्दा, समाजका मुद्दा, राष्ट्रिय मुद्दाहरूलाई संसदमा कुन ढङ्गले अगाडि राख्छ त्यो कुरा आम मानिसहरूले पनि हेर्न चाहेका छन् र हामीलाई पनि त्यसमा एउटा ठुलो योगदान दिन सकिन्छ भन्ने आत्मविश्वास पनि बढेको छ। त्यसैले हाम्रो भूमिका त्यही रहन्छ। अब हामी त्यो खेलमा लाग्दैनौँ, तर खेलले कुनै रूप लियो र देशमा स्थिरताको अवस्था आयो, हामीले पहिला पनि भनेका थियौँ एउटा राजनीतिक दल अस्थिरता चाहँदैन, स्थिरताका लागि भोलि निर्वाह गर्नुपर्ने भूमिका एउटा नर्म्सभित्र रहेर एउटा त्यो बेन्चमार्क हुन्छ नि, त्यो जे पनि गर्ने सत्ताका लागि भन्ने त्यो खेल हामीबाट पनि भयो भने आम भावनाको त्यो असाध्यै ठुलो अपमान हुन्छ। हामी त्यसको सम्मान गर्न चाहने नयाँ दलका रूपमा आएको हुनाले त्यसभित्र रहेर हामी काम गर्छौँ र हामी जनताले दिएको म्यान्डेटलाई बुझेर हामी विशेष गरेर पार्टी निर्माणमा र असाध्यै सशक्त रचनात्मक प्रतिपक्ष बनेर चाहिँ अगाडि बढ्ने योजनामा छौँ। तपाईँ अब यो बिचमा चाहिँ सरकारमा जान सकिन्छ कि केही स्पेस पाइन्छ कि भनेर पनि प्रयास गर्नुभयो, तर त्यहाँ गठबन्धन लगायत मन्त्रालय भाग बन्दा न्यूनतम कार्यक्रमको विषयमा कुरा मिलेन। तपाईँहरूको कर्पोरेट तिवारी यता सरकार अलिअलि काम पनि गरिहालौँ, नभए प्रतिपक्षमा आउँ जस्तो भन्ने होइन र भन्ने एउटा प्रश्न होइन। दोस्रो प्रश्न अब तपाईँले अब पार्टी बनाउन र सङ्गठन बनाउन लाग्छौँ भन्नुभयो, यो चाहिँ जस्तो पार्टी तपाईँहरूको विभिन्न विचार र दृष्टिकोण भएका मान्छेहरू बिचको जमात हो अथवा सङ्गठन अथवा पार्टी हो, यो पार्टी चाहिँ कस्तो पार्टी बन्छ, कम्युनिस्ट बन्छ कि गैर कम्युनिस्ट बन्छ कि राजावादी बन्छ कि कस्तो खालको पार्टी बन्छ त्यो पनि क्लियर गरिदिनु। पहिलो कुरा चाहिँ त्यो चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामीलाई ल्याउनु पाए हुन्थ्यो भन्ने भएको हो सरकारको तर्फबाट र प्रधानमन्त्रीले प्रोसेस गर्नु पनि भयो। यो होइन कि आउनुहोस् सँगै काम गरौँ, हामी सफल गर्न सक्छौँ, मिलाउन सक्छौँ, पूर्ववत मन्त्रालयहरू पनि हुन सक्छौँ नभनिएको होइन। तर सरकारको गति, सरकारको तौर तरिका, यी सबै चिजहरूमा हामीले सहभागी हुनुपर्ने अवस्था हामीले देखेनौँ। जुन ढङ्गले सरकार अगाडि बढाएको छ, चाहे मन्त्रीमण्डल विस्तारमा लागेको समयहरू हेर्नुहोस्, चाहे न्यूनतम साझा कार्यक्रममा हामीले महत्त्वपूर्ण रूपमा राखेको मुद्दा, भ्रष्टाचारका कुनै पनि कालखण्डका भ्रष्टाचारका मुद्दाहरूले, यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले सरकार जुन ढङ्गले अघिल्लो पटक हामी सहभागी हुँदाखेरि हामीले ड्राफ्ट गरेका थियौँ ती चिजहरू नभइसकेपछि र त्यसको छनक नदेखिसकेपछि हामीले शङ्काको सुविधा दियौँ। त्यतिखेर नै हामी निर्वाचनमा फोकस छौँ, तर मैले सङ्केत त्यतिखेरै गरेको थिएँ कि यो ढङ्गले अगाडि जाने हो भने हामी सरकारमा जाने कुरा त परको कुरा, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन्छौँ है भनेर मैले हिजै सङ्केत गरेको हुनाले अहिले चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामी पनि आइदिनु भए आइदिए हुन्थ्यो भन्ने सदाशयता सरकारको तर्फबाट थियो, प्रधानमन्त्रीको थियो, अन्य दलहरूको पनि मैले सार्वजनिक अभिव्यक्तिहरू देखेँ, तर हामीले त्यस ढङ्गले हेरेनौँ। हामीले जनभावनाको, जनमतको अत्यधिक कदर गर्नुपर्ने यो अवस्था र अत्यधिक हाम्रा शुभचिन्तक देशैभरिका संसारभरिका शुभचिन्तकबाट हामीलाई
रचनात्मक प्रतिपक्षमा रहेर सरकारमा जानु भन्दा पनि अहिले संगठन निर्माण र पार्टी निर्माणमा लाग्ने जोड लगाउनु भएको छ र बाकी तपाईले भन्नु भएको कुरा हेर्नुस् हामीले हाम्रा दस्तावेजहरू सार्वजनिक गरि नै सकेका छौं हाम्रा दस्तावेजहरूमा व्यवस्था भित्र रहेर अवस्था परिवर्तन गर्ने कुराहरू छन् शासकीय स्वरूप भित्र हाम्रा केही प्रश्नहरू छन् हाम्रा केही सुझाव र सुधारका केही बुँदाहरू अवश्य छन् त्यसकारणले तपाईले आशंका गरे जस्तो हामी यो हौ कि त्यो हौ कि होइन हामीले भएको व्यवस्था भित्र रहेर यो अवस्था सुधार्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौं र हामीलाई यति के थाहा छ भने यो व्यवस्था हामीले लडेर ल्याएका हौ भन्नेहरूलाई पनि गलत गरेको कारवाही गर्न सक्ने ल्याकत व्यवस्था भित्र छ तर त्यसको अभ्यास त गरौं हामी त्यसकारणले नियत सही भएन भने जुनसुकै तपाई व्यवस्थाको कुराकानी गर्नुस् पहिला नियत सही हुन सही हुन्छ भनेर हामी डेलिभरीमा अलिक बढी केन्द्रित भएर काम गर्छौँ र पार्टीको दस्तावेजीकरण जुन हाम्रो भएका छन् त्यसलाई अझ बढी परिपक्व बनाउने जस्तो कि हामी नयाँ दल भएका हुनाले हाम्रा केही कुराहरू मात्र सुन्न पाइएको छ कयौँ कुराहरू सुन्नै पाइएको छैन नि हामीले स्पष्ट होइन हामीले स्पष्टै भनेका छौँ नि हामीले स्पष्ट के भनेको छौँ भने जुन ढङ्गले प्रदेश संरचना अब चलेको छ यो संरचनाले कहीँ पनि पुर्याउँदैन यो कार्यकर्ता व्यवस्थित गर्ने ठाउँ हो हामीले तर हामीलाई के भनियो भने यिनीहरूले थाहा पाएनन् दर्ता गर्नै बिर्सिएसम्म भनियो अब एउटा दललाई त्यो भन्ने कुरा गलत कुरा हो हामी अहिले पनि त्यही भन्छौँ अहिले देखिहाल्नु भयो तपाईँले अब नेता व्यवस्थापन गर्ने ठाउँ भनेको छ त्यस कारणले यी सबै कुरालाई अझ तपाईँहरूले पनि बुझ्ने गरी आम जनताले बुझ्ने गरी काम गर्न बाँकी छ हामी त्यसमा बढी केन्द्रित हुन्छौँ अरू एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले यहाँलाई चाहिँ प्रधानमन्त्री बन्नका लागि जुन प्रस्ताव गरिएको भनेर भनिएको छ उहाँले चाहिँ यो त मिडियामा आयो मैले प्रस्ताव गरेको केही गरेको छैन भनेर उहाँले प्रष्टीकरण दिनुभयो उहाँले भनिसकेपछि अब उहाँ कतै प्रश्नै दिएँ उहाँले नै स्पष्ट पारिहाल्नु भयो नि उहाँले गर्नुभएको मलाई त त्यस्तो आयो जस्तो तपाईँ अघि पनि भन्नुभयो परिस्थिति के हुन्छ भनेर अब एमाले सहित तपाईँ लगायत अर्को विपक्षी गठबन्धन बन्ने सम्भावना कति त्यो गठबन्धन बनाउँदै अस्थिरता गराउँदै चाहिँ हामी हिँड्नेवाला छैनौँ हामी हिँड्दैनौँ तर अस्थिरता आउँछ भन्दैमा सरकारले एकदमै बाटो बिराएर गयो भोलि यो सरकारले चाहिँ नि आम नागरिकका पक्षमा काम गर्न सक्ने कुनै वातावरणै सृजना भएन भने त्यसका लागि त एउटा राजनीतिक दल जिम्मेवार भएर आवश्यक कदम त राजनीतिक कदम त चाल्ला नै चाल्ला तर यो सरकार ढाल्ने बनाउने खेलमा भन्दा पनि बढी हामी रचनात्मक प्रतिपक्षको रूपमा कसरी आफूलाई प्रस्तुत गर्ने सही ढङ्गले सदनमा कसरी प्रस्तुत हुने जनजीविकाका सवालमा कसरी प्रस्तुत हुने जनताका मुद्दाहरूलाई कसरी अगाडि बढाउने हामी त्यसमा बढी जोड दिन्छौँ तपाईँहरूकै नेताहरूबाट सुनिए अनुसार लालकोटबाट तपाईँहरूलाई चाहिँ अब विपक्षी गठबन्धन बनाउनुपर्छ र अर्को सत्ता निर्माण गर्नुपर्छ भन्ने खालका प्रस्तावहरू आएका छन् भन्ने मसँग आइपुगेको छैन त्यो प्रस्ताव तपाईँसम्म आइपुगेर मैले अहिले थाहा पाएँ मलाई चाहिँ हाम्रो दललाई औपचारिक रूपमा आएको छैन संघीयता होइन प्रदेश संरचना हामीले वाचा पत्रमा यसलाई राखेका पनि छौँ एकपटक तपाईँहरूले म अलिकति केही त भन्न पनि खोज्छु हामीले त्यसरी चाहिँ एउटा अवधारणा ल्याएका छौँ त्यो एउटा अवधारणा हो त्यो भनेको डिस्कसनको लागि हामी ओपन छौँ अहिले हेर्नुहोस् न यत्रो धेरै संरचनाहरू भएका छन् मन्त्रालयहरू टुट्ने फोड्ने भाग लगाउने गरिएको छ हामीले के भनेको छौँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भयो भने अर्को जेनरलको उपमुख्यमन्त्री हुन्छन् जिल्ला प्रमुखहरू हुन्छन् जिल्ला समन्वय समितिको काम छैन त्यत्रा मन्त्रालयहरू काम छैन दुईपटक अधिवेशन बसे पुग्छ बजेट तथा नीति कार्यक्रम अधिवेशन र कानुन बनाउने यी अधिवेशन बनाए पुग्छ एउटा मोडल हामीले दिएका छौँ तर त्यो मोडल सम्पूर्ण होइन हामीले दिएको मोडलले चाहिँ एउटा के भने डुप्लिकेसनलाई नै काट्छ कानुनी रूपमा धेरै व्यवधानहरू छन् खालि त्यो व्यवस्थापन गर्ने बनेको छ अहिले हेर्नुहोस् न के बनाइएको छ अहिले हेर्नुहोस् त कहिले सरकार ढल्यो कि गयो कि को मन्त्री भयो केही कसैलाई थाहा छ त प्रत्येक दिन प्रदेशमा मुख्यमन्त्रीले शपथ लिने रे सरकार के अरे विश्वासको मत लिने रे नलि कति कुरा निरन्तर चलिरहेको छ नि यो अभ्यास त गरिएको होइन नि त यसका लागि परिकल्पना गरिएको होइन त्यस कारण यसलाई रेट्रोफिट गरौँ भन्ने हाम्रो धारणा हो यो ढङ्गको चाहिँ यो बेढङ्गको चाहिँ नहोस् त्यही त हाम्रा चाहिँ शासकीय स्वरूपमा हाम्रा प्रश्नहरू छन् स्वाभाविक रूपमा छन् त्योभन्दा बाहेक हामी चाहिँ व्यवस्थाभित्र नै जनताको अवस्था बदल्न सकिन्छ है यसलाई फुल प्र्याक्टिसमा ल्याउन सकिन्छ भनेर हाम्रो चाहिँ फोकस हाम्रो ध्यान के छ भन्ने कुरा मात्र मैले इङ्गित गर्न खोजेको तपाईँले भन्नुभएको छ विभिन्न कालखण्डको भ्रष्टाचारको मुद्दाहरू अथवा तपाईँहरूको नीति कार्यक्रममा जे उल्लेख गर्नु भन्नुभएको थियो कुराहरू चाहिँ समावेश भएनन् त्यहाँबाट हटे भन्ने कुरा गर्नुभएको थियो अहिले व्यवहारमा त सरकारले भ्रष्टाचारका फाइलहरू ओपन गर्दैछ त नकली भुटानी शरणार्थीका कुराहरू पनि अगाडि बढाउँदैछ वास्तवमा प्रयोगात्मक ढङ्गले त ऊ अगाडि बढ्यो नि यो बेला
एउटै घटनालाई लिएर पनि भएन यसलाई पनि हामीले मध्यनजर गर्नु यो धन्यवाद दिनुपर्छ सरकारलाई यो एउटा राम्रो कदम चालेको सरकारले यसलाई पनि हेर्नुपर्ने हुन्छ कति पर जान्छ तपाईहरुलाई जानकारी गराउँ म जब म गृह मन्त्रालयमा थिएँ हामीले प्रारम्भिक रूपमा चार पाँच चरणमा छलफल गरेको म हुँदाखेरि नै यसको कम्प्लेन आएको नक्कली भुटानी शरणार्थीको अरूले पनि गर्नुभएको थियो होला फेरि मलाई थाहा भएन तर त्यतिखेर नै हामीले चार पाँच चरणमा हामीले बसेर छलफल गरेर यो विषयलाई पिचिलो छ भनेर यसको अनुसन्धानमा हामीले भित्र रूपमा सुरु गरिसकेको विषय हो खैर यो असाध्यै राम्रो कदम हो सरकारले गरेको राम्रो चिजलाई हामी राम्रो भन्न सक्छौँ अब यो कति परसम्म जान्छ त्यो हेर्न बाँकी छ केही समय अगाडि सम्पर्कमा भएको सामाजिक सञ्जालमा देखिनु भएको पूर्व मन्त्री एकाएक हराउनु भयो देखिएको मान्छे नै हरायो देखिँदा देखिँदै बोल्दा बोल्दैको मान्छे हरायो भनेपछि यो अनुसन्धान कति पर जान्छ त्यो पनि त हेर्नु पऱ्यो नि त त्यसले गर्दाखेरि हामीले बुझ्दा त यो धेरै पर छ यसको लहरोले तान्ने पहरो अलिक ठुलै पहरो छ त्यति पहरोसँग जान्छ कि जति तान्दा मात्र पुग्ने हो त्यो जान्छ त्यो पनि त एउटा प्रतिपक्षको रूपमा हो त हामीले हेर्नु पर्ला सत्ता पक्षमै हुँदा पनि त मैले भनेको थिएँ नि खालि भन्दाखेरि के भनियो भने कहाँ क्याबिनेटमा बसेर प्रतिपक्ष हुन्छ र भनियो मैले त त्यसको भाव भन्न खोजेको थिएँ कि सरकारभित्र रहेर पनि गलत चिज भयो भने त्यसको बचाउ हामी गर्दैनौँ भन्न खोजेको सरकारभित्र पनि एउटा प्रतिपक्षको भूमिका खेल्छु भनिएको